Hello, good morning. My name is Okrabo and I'm the senior trainer of Network World INC and SRM Global Educations. सबैजना सन्चै हुनुहुन्छ होला मैले च्याट बक्स अन गरेको छु. This is our first class for demo. Okay, so you can ask with me any type of the questions regarding to the relevant topics from the cybersecurity and networking courses. सबैभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो अर्गनाइजेसन नेटवर्क वर्ल्ड एजेन्सी तपाईको एडी बाट स्थापित होला. वास्तवमा यो 2007 बाट स्थापित भएको इस्टाब्लिश भएको यो अर्गनाइजेसन र यो इन्स्टिट्युसनको खास मेजर तपाईको काम भनेको कस्तो भने only the तपाईको सेन्टर फर द education hardware and networking र तपाईको साइबर सिक्युरिटी ल केवल यही मात्रै पढ्न लागि स्थापित यो अर्गनाइजेसन हो, यो इन्स्टिट्युसन हो. अन्य त्यस्तो तपाईको अन्य कोर्सहरु हामी गराउँदैन होला. वास्तवमा सफ्टवेयर प्रोग्रामिङहरु अन्य तपाईको ट्युसन ल्याङ्ग्वेजहरु के भन्छ तिनीहरु हामी गराउँदैन. सिर्फ हाम्रो डेडिकेटेड एउटा फ्याकल्टी तपाईको हाम्रो क्याम्पस हो ल. फ्याकल्टी क्याम्पस भनेको सिर्फ डेडिकेटेड हैन नेटवर्किङ र साइबर सिक्युरिटीलाई मात्रै फोकस गरेर स्थापित तपाईको एउटा हाम्रो हैन एउटा यो संस्थान हो. वास्तवमा यसको मुख्य उद्देश्य भनेकै वर्ल्ड क्लास साइबर सिक्युरिटी इन्जिनियर हैन नेटवर्क एडमिनिस्ट्रेटर सिस्टम एडमिनिस्ट्रेटर र फायरवल इन्जिनियर प्रोडक्सन गर्ने हो. यो भयो सर्ट तपाईको हाम्रो तपाईको इन्ट्रोडक्सन्स हैन. त्यसपछि अब म कोर्सतिर जान्छु. वास्तवमा हाम्रो कुन कोर्सहरुको बारेमा म तपाईलाई थोडा बहुत म तपाईहरुलाई परिचय गराउँछु जुन हाम्रो मोस्ट पपुलर कोर्सहरु छ. मेजरली हाम्रो तपाईको नेटवर्क एजेन्सीमा र एसआरएम मा दुई तरिकाको कोर्सहरु तपाईहरु पढ्न सक्नुहुन्छ र पहिलो नम्बरको कोर्स भनेको the first type of the course is what? Certification course. अथवा यसलाई एउटा मोडुलर कोर्स भन्छौं हामी. लाइक के तपाईलाई चाहियो फर एक्जाम्पल लागि सीसीएनए मात्र पढ्न चाहनुहुन्छ फर एक्जाम्पल हैन. सीसीएनपी मात्र पढ्न चाहनुहुन्छ, सीसीआई मात्र पढ्न चाहनुहुन्छ फर एक्जाम्पलको लागि सिस्को ट्र्याकमा. अब लाइक VMware को ट्र्याकमा जस्तो VCA, VCP, VCIX पढ्न चाहनुहुन्छ VMware को ट्र्याकमा ल. VMware ESXi को ट्र्याकमा VMware डाटा सेन्टर भयो. अर्को VMware तपाईको नेटवर्किङ को ट्र्याकमा नेटवर्क भर्चुअलाइजेसन सेम टु सेम VCA VCP यो भयो तपाईको ESXi मा. यो तपाईको हुनेछ तपाईको हाम्रो NSX मा सेम VCA VCP हैन अनि VCIX यो चाहिँ VMware नै हो नेटवर्क भर्चुअलाइजेसन मा. भन्छ यो VMware को गर्न सक्नुहुन्छ तपाईहरु. अब तपाईको सिस्को गर्न सक्नुहुन्छ, VMware को गर्न सक्नुहुन्छ. अनि अर्को भनेको तपाईको के छ अन्य भनेको जस्तो माइक्रोसफ्ट को जस्तो MCSA हैन MCSC हरु भयो माइक्रोसफ्ट को. अनि माइक्रोसफ्ट को गर्न सक्नुहुन्छ. यसरी मोडुलर एउटै मात्रै कोर्सलाई चुज गरेर जान सक्नुहुन्छ हैन. एक्सचेन्ज सर्भरहरु भयो माइक्रोसफ्ट को हैन. अनि लाइक तपाईको अन्य थुप्रै सर्टिफिकेसनहरु छ. यसो गर्दै गर्दै तपाईलाई जुन सर्टिफिकेसन चाहिन्छ जुन चाहिँ स्पेशली जस्तो CISSP भयो हैन, CISA भयो हैन, CSAM भयो. थुप्रै छ ल सर्टिफिकेसनहरु हामीसँग. मोर देन 150 भन्दा धेरै सर्टिफिकेसनहरु हामी पढाउँछौं हैन वर्ल्ड वाइड. त्यो कारणले तपाईलाई जुन सर्टिफिकेसन चाहिन्छ त्यही सर्टिफिकेसनको ट्र्याकलाई तपाईले पक्रेर जाँदाखेरि भनेर मोडुलर कोर्स भन्छ र यसलाई हैन. यो चाहिँ तपाईको स्पेशल तपाईलाई फर एक्जाम्पल लागि जस्ट CCNA पनि चाहियो भने CCNA मात्रै गर्न सक्नुहुन्छ. तपाईलाई जस्ट MCSA मात्रै चाहियो MCSA मात्रै गर्न सक्नुहुन्छ फर एक्जाम्पलको लागि हैन. तपाईलाई मान्नु A+ मात्रै चाहियो भने जस्ट A+ मात्रै गर्न सक्नुहुन्छ हैन. तपाईलाई जस्ट तपाईको फायरवल चाहियो मतलब पालो आल्टो चाहियो मान्नु भने पालो आल्टो मात्रै हैन गर्न सक्नुहुन्छ
यो चाहिँ एक तरिकाको कस्तो खालको भने यसलाई मोडुलर भन्छ, यसरी जान राख्नुहुन्छ। अर्को हाम्रो प्याकेज सिस्टमको कोर्सेसहरू छ ल। यस प्याकेज सिस्टममा चाहिँ पपुलर कुन कुन कोर्सहरू छ भने लाइक नम्बर 1 मा स्टार्टिङ सबैभन्दा सानो प्याकेज भनेको नेटवर्क एन्ड VPN इन्जिनियर भन्ने छ ल। नेटवर्क एन्ड VPN इन्जिनियर भन्छ। नम्बर 2 नेटवर्क एन्ड ISP इन्जिनियरिङ B2। नम्बर 3 तपाईको IT सिस्टम इन्जिनियरिङ हैन। अनि नम्बर 4 तीनटा भइसक्यो। अब एउटा भनेको कुन छ भने एउटा फायरवल इन्जिनियरिङ, नेटवर्क एन्ड फायरवल इन्जिनियरिङ। 4वटा भयो। अनि 5वटा को पालामा हाम्रो के आउँछ भने मास्टरी आउँछ ल। मास्टरी इन ह्याकिङ एन्ड साइबर सिक्युरिटी इन्जिनियरिङ। साइबर सिक्युरिटी इन्जिनियरिङ भनेपछि हाम्रो मोटामोटी पपुलर कोर्स भनेको यो 5वटा कोर्स बहुत पपुलर र धेरै चल्ने कोर्स भनेको 5वटा कोर्स हो। नेटवर्क एन्ड VPN इन्जिनियर, नेटवर्क एन्ड ISP इन्जिनियर, IT सिस्टम्स इन्जिनियरिङ, नेटवर्क एन्ड फायरवल इन्जिनियरिङ र मास्टरी इन ह्याकिङ एन्ड साइबर सिक्युरिटी इन्जिनियरिङ। जसमध्येमा अघि मैले सुरुमा त भनिहालेँ वास्तवमा जुन ए नम्बरको भने तपाईको मोडुलर, त्यो मोडुलर त छँदैछ। तपाईलाई जुन ठिक लाग्छ त्यो तपाईले वेबसाइट हेरेर त्यो कोर्समा साइन अप गर्न सक्नुहुन्छ ल। मोडुलर कोर्समा हैन, एउटा मोडुलर भइहाल्यो वास्तवमा। तपाईले जुन जुन स्पेसिफिक टेक्नोलोजी तपाई चाहनुहुन्छ त्यसलाई गर्दाखेरि भयो। प्याकेज वालामा यस्तो छ ल। अब प्याकेज वाला कोर्समा के हुन्छ भने यसमा तपाईको यसमा पनि मोडुलर कोर्स नै हुन्छ, सर्टिफिकेट कोर्स नै हुन्छ। त्यसमा प्लस अनिवार्य चाहिने कुराहरू राखिन्छ। जस्तै नेटवर्क एन्ड VPN इन्जिनियरमा के कुरा कभर हुन्छ नि मोटामोटी फाउन्डेसन हाम्रो हुन्छ। सुरुमा CCNA मा फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसन हामीले राखेको छ। प्लस अनि CCNA पनि यसमा कभर हुन्छ कम्प्लिटली। प्लस अनि त्यसपछि यसमा अर्को हुन्छ तपाईको लिनक्स कभर हुन्छ। अनि प्लस अनि VPN कभर हुन्छ ल। अनि CCNA एक्जाम प्रिपरेसन हुन्छ। यसो लागि नेटवर्क एन्ड VPN इन्जिनियरमा तपाईको तपाईले फाउन्डेसन पाउनुभयो। तपाईँ यदि 0 मा हुनुहुन्छ, वास्तवमा IT मा एकदम 0 हुनुहुन्छ, आर्ट्स कमर्सबाट आउनु भएको हुनुहुन्छ भने फाउन्डेसन पढेर जानु सक्नुभयो। अनि CCNA गर्न सक्नुभयो हुनुभयो। अनि लिनक्स पनि तपाईलाई एक्स्ट्रा आयो र VPNहरु पनि एक्स्ट्रा आयो। VPN बिना तपाईको काम हुँदैन मार्केटमा। अब अर्को छ तपाईको नेटवर्क एन्ड ISP इन्जिनियरिङमा चाहिँ के पर्छ भन्दाखेरि यसमा पनि सेम टु सेम तपाईको माथि जस्तै नै हो। नम्बर 1 जस्तै हो। नेटवर्क एन्ड ISP के भन्छ नि एउटा ISP चलाउनको लागि ISP को तपाईको नटमा काम गर्न लागि चाहिने कम्प्लिट टेक्नोलोजी त्यसमा कभर हुन्छ। लाइक के कभर हुन्छ भने हैन, तपाईको सुरुमा त्यसको पनि फाउन्डेसन नै हो। अनि सुरुमा त्यसको पनि कम्प्लिट CCNA नै कभर हुन्छ त्यसमा पनि। अनि CCNP कभर हुन्छ हैन। अनि MPLS, BGP, एडभान्स OSP हैन। अनि तपाईको VPNs हरु, लेयर टु लेयर VPNs हरु हैन। र तपाईको ISP डिजाइन हैन, यिनीहरु कभर हुन्छ ल वास्तवमा यसमा। र लिनक्स पनि कभर हुन्छ यसमा। लिनक्स यसको सिलेबसमा हामी जाँदाखेरि पनि हुन्छ ल वास्तवमा। यसको सिलेबसमा गएर हेर्दा पनि सजिलो हुन्छ हामीलाई। मसँग सिलेबस छ यहाँ। जस्तै नेटवर्क एन्ड VPN को सिलेबस हो सुरुमा। नेटवर्क एन्ड VPN इन्जिनियर भर्जन 2.0 हो तपाईको। अहिले भर्जन 2.0 चल्दैछ। अनि यसमा के कभर हुन्छ तपाईको जस्तै फाउन्डेसन कभर हुन्छ, CCNA कभर हुन्छ, VPN कभर हुन्छ। फाउन्डेसनमा के कभर हुन्छ भन्दाखेरि यो कम्प्लिटली वास्तवमा अपरेटिङ सिस्टम हार्डवेयरहरु भनेको VSET CSET हरु देखि OLT स्विचहरु देखि लिएर थुप्रै कुराहरु कभर हुन्छ यसमा। जस्तै तपाईलाई CCNA पढ्न सजिलो गराउँछ। र साथसाथै नेटवर्कमा अरु करियरलाई सुरु गर्न सजिलो हुन्छ। त्यसपछि यहाँ कम्प्लिट CCNA तपाईको हाम्रो यहाँबाट सुरु हुन्छ र CCNA यो सुरु हुँदै हुँदै जान्छ हैन। अनि यो CCNA सकिन्छ। CCNA चाहिँ हाम्रो VPN सुरु हुन्छ ल। कि एउटा बैंक र अर्गनाइजेसनले कसरी VPN कन्फिगर गर्ने वास्तवमा हैन, कसरी सेटअप गर्ने भन्ने कुराहरु सुरु हुन्छ VPN को। VPN सकिसकेपछि अनि एडभान्स BGP हुन्छ। सरी मैले भन्नु पाइन छु तपाईहरुलाई। एडभान्स BGP तपाईको पनि कभर हुन्छ। ताकि एटलिस्ट BGP तपाईको जानुस् भनेर। अनि तल तपाईको यो साइबर सिक्युरिटी, सिस्को सिक्युरिटी, एडभान्स लिनक्स इन्जिनियरिङ हुन्छ। यसमा लिनक्सहरु लोड गर्ने, लिनक्सको बारेमा निकै कुरा यसमा तपाईको कभर भएर जान्छ ल।
चाहिँ यो तपाईको CCNA तपाईँ पढ्नुहुन्छ भने तपाईले यो प्याकेज पढ्दाखेरि राम्रो हुन्छ र एज कम्पेयर टु CCNA, किनभने तपाईले यसमा एक्स्ट्रा धेरै कुराहरू धेरै जान्नुहुन्छ र। नम्बर 2 तपाईको नेटवर्क एन्ड आईएसपी इन्जिनियरिङमा तपाईको के हुन्छ भने यसमा अलिकति डिपली हुन्छ र त्यो नेटवर्क एन्ड VPN को मद्दत भएको एडभान्स फर्म हो। यसमा तपाईको सुरुमा फाउन्डेसन हुन्छ, अनि तपाईको CCNA नै हुन्छ फेरि, अनि एडभान्स सर्भिस प्रोवाइडर स्विचिङ फर डाटा सेन्टर क्याम्पस एन्ड आईएसपी नेटवर्क, एडभान्स सर्भिस प्रोवाइडर राउटिङमा तपाईको IPv4 V6 मा RIP EAZ OSP भएको एडभान्स लेभलको कभर हुन्छ, अलमोस्ट CCI को सबै कुरा कभर हुन्छ, अनि BGP हरूको कभर हुन्छ, अनि रुट फिल्टरिङहरु कभर हुन्छ, MPLS रुट अटोमेसन्स र SD-WAN हरु कभर हुन्छ, लेयर टु लेयर चाहिँ VPN कभर हुन्छ, अनि नेटवर्क डिजाइन्सहरु कभर हुन्छ, र एडभान्स लिनक्स सर्भरहरु कभर हुन्छ, र ISP को डिजाइन र अपरेसनहरु कभर हुन्छ। यो कम्प्लिट सिलेबसहरु छ यसको तपाईको, हैन, जुन तपाईको हाम्रो ISP इन्जिनियरिङमा पढाइ हुन्छ राम्रो। र यो पढिसकेपछि तपाईहरु के गर्न सक्नुहुन्छ भने कम्प्लिटली ISP को नकमा बसेर काम गर्न सक्नुहुन्छ र यो तपाईको ISP इन्जिनियरिङ गरिसकेपछि। त्यसपछि हाम्रो नेक्स्ट तपाईको छ अर्को मोडुलर कोर्समा छ तपाईको धेरै तपाईको पपुलर हुने सरी प्याकेज वाला कोर्समा IT सिस्टम इन्जिनियरिङ ल। यो दुईटै यो माथिको दुईटै तपाईको ISP वालाको लागि र एज वेल एज नेटवर्क इन्जिनियरको लागि यो फोकस छ ल। यो दुईटै IT सिस्टम इन्जिनियर चाहिँ केको लागि फोकस छ भने यो कोर्स चाहिँ यो चाहिँ मेजरली यो कोर्स तपाईको IT सिस्टम इन्जिनियर चाहिँ तपाईको मान्यो IT अफिसर हुनुहुन्छ तपाईको कुनै नगरपालिकामा कुनै बैंकमा, अनि त्यस्तोको लागि यो चाहिँ लेनको लागि कम्प्लिटली सर्भिसहरु कन्फिगर गर्न लागि चाहिँ यसमा तपाईको के छ भने मैले नेक्स्ट यसको भिडियो पनि बनाएर राख्दैछु तपाईहरुलाई, तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा चाहिँ MCSC हैन, RSCE अनि एक्सचेन्ज सर्भर, AWS हैन, VPN हैन, यिनीहरु कभर हुन्छ र यसमा मोटामोटी है। मतलब अरु पनि एक यसमा मोडुल सायद फाउन्डेसन सायद ल फाउन्डेसन कभर हुन्छ र यो चाहिँ IT सिस्टम इन्जिनियरिङमा हुन्छ। यो चाहिँ तपाईको लिनको लागि हो स्पेशली। अब सरी यहाँ CCNA मैले छुटाएको छु, CCNA पनि कभर हुन्छ यसमा ल। तपाईले सिलेबसबाट हामी जाँदाखेरि हुन्छ र सजिलो हुन्छ हामीलाई। यसको सिलेबस म अहिले हेर्नुपर्छ तपाईको यहाँ कहाँ छ IT यहाँ छ हैन। यसमा मोटामोटी के कभर हुन्छ IT सिस्टम इन्जिनियरिङमा भने तपाईहरुको फाउन्डेसन अफ IT इन्जिनियरिङ, MCSC, MCSE एक्सचेन्ज सर्भर, CCNA, RSCE र AWS एडभान्स साइबर सेक्युरिटी ह्याकिङ र एडभान्स VPN पर्छ ल वास्तवमा। यसले चाहिँ तपाईलाई कम्प्लिटली के गर्छ भने एउटा अर्गनाइजेसनमा एउटा कुनै बैंक भयो, बैंकमा अथवा कुनै कर्पोरेटमा, कुनै पनि कम्पनीमा, कुनै पनि तपाईको यता सहकारी संस्थाहरु भए मान्यो, अथवा कुनै डाटा सेन्टरहरु भए, अब तपाईको कुनै पनि तपाईको टेलिकमहरु भए, कुनै पनि जुन बिजनेस प्रोसेसिङ अर्गनाइजेसनमा एज अ सिस्टम एडमिनिस्ट्रेटर भएर तपाईलाई काम गर्नलाई मद्दत गर्छ ल यसले हैन। भनेपछि अब सिम्पल कुरा यो देख्यो हामीले। अब अघिदेखि मैले कुरा त के देख्यौं भने यही तपाईहरु हैन जस्तै मेरो जस्तै नेटवर्क दुई खालको हुन्छ। नेटवर्क मोटामोटी एक खालको नेटवर्क हो तपाईको हैन एन्टरप्राइजेस नेटवर्क, नेक्स्ट नम्बर 2 मा तपाईको क्यारियर नेटवर्क ल। भनेको सिम्पल बातमा यस्तो कुरा गर्दा हुन्छ। जस्तै तपाईको अर्गनाइजेसन यो छ, यो हेड अफिस भयो, यो ब्रान्च भयो, यो मान्नु यो अर्को ब्रान्च भयो, अनि यो ISP भयो, ISP भयो। तपाईहरु ISP बाट तपाईको काम गर्नुहुन्छ, तपाईहरु ISP मा काम गर्न चाहनुहुन्छ, मान्नु ISP मा काम गर्न चाहनुहुन्छ भने तपाईको ISP इन्जिनियरिङ अथवा नेटवर्क एन्ड VPN इन्जिनियर हैन। तपाईको यो
यो तपाईको यो लेनमा काम गर्न चाहनुहुन्छ, यो लेनहरुमा काम गर्न चाहनुहुन्छ, यो लेनहरुमा काम गर्न चाहनुहुन्छ भने तपाईहरुको कुन आउँछ तपाईको हैन, त्यो आइको तपाईको आईटी सिस्टम इन्जिनियरिङ। त्यो कभर हुन्छ ल। अब यो तपाईको डाउट पनि नराख्नु होला, तपाईले आईएसपी इन्जिनियरिङ गर्न लागि चाहिँ आईएसपी मै काम गर्नुपर्ने भन्ने नि होइन हैन, तर लेनमा काममा लागि लेनमै काम गर्नु भन्ने पनि होइन। तपाईको आईटी सिस्टम इन्जिनियरिङमा पनि सीसीए ले कभर हुन्छ। त्यो कारणले गर्दा तपाईले आईटी सिस्टम इन्जिनियरिङ गरेर पनि तपाई आईएसपी मा काम गर्न सक्नुहुन्छ। तपाईको आईएसपी इन्जिनियरिङमा तपाईको स्विचिङहरु हुन्छ, लेनहरु कन्सेप्ट हुन्छ र अन्य लिनक्स सर्भरहरु कन्सेप्ट हुन्छ। त्यो गरेर तपाईहरु लेनमा तपाई काम गर्न सक्नुहुन्छ ल। तर स्पेशली चाहिँ तपाईको डेडिकेट चाहिँ त्यसरी छुट्याएको छ ल यो आईएसपी वालाको लागि, आईएसपी इन्जिनियरिङ अनि लेन भनेको लेन इन्जिनियरिङको लागि अथवा आईटी सिस्टम इन्जिनियरिङको लागि। अब यो भइसकेपछि तपाईको अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के भने मोस्ट अफ द कुराहरु भनेको कस्तो छ भने तपाईको सुरुमा टार्गेट के हो, तपाईको गोल के हो, तपाई के बन्नु चाहनुहुन्छ, नेटवर्कतिर जानु चाहनुहुन्छ या आईएसपी अथवा सर्भिस प्रोवाइडरतिर काम गर्न चाहनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ ल। नेटवर्क सिस्टम एडमिनिस्ट्रेटरमा जानु चाहनुहुन्छ भने आईटी सिस्टम इन्जिनियरिङ यसले एकदम सलिड अन्डरस्ट्यान्डिङ दिन्छ। अनि आईएसपी मा काम गर्न चाहने नेटवर्क एन्ड VPN र आईएसपी इन्जिनियरिङ, यो दुईटामा चाहिँ मेजरली के फरक छ भने तपाई लेयर 1 मा काम गर्न चाहनुहुन्छ अथवा लेयर 2 मा काम गर्न चाहनुहुन्छ भने हैन, यो तपाईको आईएसपी को लेयर 1 लेयर 2 मा काम गर्नुहुन्छ नेटवर्क एन्ड VPN इन्जिनियर। आईएसपी को तपाईको नक मा काम गर्नुहुन्छ, लेयर 3 इन्जिनियर बाट काम गर्नुहुन्छ र कोर मा काम गर्न चाहनुहुन्छ र कम्प्लिट आईएसपी को बारेमा जानकारी चाहनुहुन्छ अथवा आईएसपी आफै खोल्न चाहनुहुन्छ अथवा सीसीएनए सीसीएनपी हैन सीसीआई तपाईको एक्जाम प्रिपरेसन गर्न चाहनुहुन्छ अथवा तपाईको सीसीएन सीसीएनपी को एक्जाम दिन चाहनुहुन्छ र सीसीआई लेभल नलेज राख्न चाहनुहुन्छ भने आईएसपी इन्जिनियरिङ हो ल। यसरी तपाईले बुझ्नु होला। अब अर्को एउटा तपाईको हाम्रो कोर्स छ वास्तवमा, त्यो कोर्सको मा धेरै कन्फ्युजन देख्छु, त्यसलाई यति धेरै टाइम दिन्छु वास्तवमा। त्यो कोर्सको नाम हो तपाईको मास्टरी इन hacking and cyber security engineering। यसमा चाहिँ तपाईको के पर्छ भन्ने कुरा आउँछ ल वास्तवमा। यदि तपाईहरु जिरो लेभलबाट एकदम सानो लेभलबाट बेसिक लेभलबाट हैन मिड लेभलमा हुँदै हैन मिड लेभलदेखि तपाईको एडभान्स लेभलमा हुँदै एडभान्स लेभलदेखि एक्सपर्ट लेभलमा हुँदै एक्सपर्ट लेभलदेखि तपाईको कन्सल्टेन्ट लेभलको हैन कन्सल्टेन्ट लेभलको तपाईहरु इन्जिनियर बन्न चाहनुहुन्छ अथवा तपाईहरुसँग सिरियस लेभलको तपाईको साइबर सेक्युरिटीको ह्याकिङको तपाईलाई स्किल चाहिन्छ, तपाईलाई कम्प्लिट तपाईको साइबर सेक्युरिटी ह्याकिङको मार्केटको कम्प्लिट तपाईलाई नलेज चाहिन्छ भने तपाईको यो मास्टरी इन ह्याकिङ एन्ड साइबर सेक्युरिटी इन्जिनियरिङ कोर्स हो। यसलाई 2 वर्षदेखि लिएर तपाईको 2.5 वर्षसम्म लाग्छ, तर अलमोस्ट तपाईको 2 वर्षमा स्टुडेन्टले सिध्याउने गर्छ यो हैन। यो चाहिँ तपाईको कस्तो भने तपाई यदि वर्ल्ड क्लासको तपाईको वर्ल्ड वाइड लेभलको कुनै पनि तपाईको अर्गनाइजेसन जस्तै मानिलियो फर एक्जाम्पल ठुलो अर्गनाइजेसन नाम लिन्छु म, सिस्को हैन, गुगल भयो अनि फेसबुक भयो हैन, अनि याहूहरु भयो, ठुलो जस्तै मानिलियो सामसङहरु भयो, ठुलो जुन अर्गनाइजेसन 12 कुराहरु भयो, जतिको अर्गनाइजेसन छ
ती अर्गनाइजेसन्सहरूले तपाईँको आइटी सिस्टम इन्जिनियर माग्दाखेरि, नेटवर्क इन्जिनियर माग्दाखेरि, साइबर सेक्युरिटी इन्जिनियर माग्दाखेरि थुप्रै नलेज भएको मान्छेहरू माग्थ्यो। तपाईँको आफैले बायोडेटा हेर्दाखेरि हुन्छ, तपाईँ आफैले आफ्नो तपाईँको ल्यापटपको सहायताबाट, डेस्कटपको सहायताबाट कुछ भी रिसोर्सेस इन्टरनेटमा गएर चेक गर्नु सक्नुहुन्छ र जब भ्याकेन्सीमा तपाईँको के भनेको हुन्छ, तपाईँको थुप्रै तपाईँको टेक्नोलोजिसहरूमा आएको हुन्छ, फायरवालहरूमा आएको हुन्छ, नेटवर्किङको सिसिएनपीमा आएको हुन्छ, VMwareमा आएको हुन्छ, F5मा आएको हुन्छ, F5मा आएको हुन्छ हैन, अनि तपाईँको अटोमेसनहरूमा आएको हुन्छ। त्यो सबैलाई फुलफिल गरेर तपाईँको एउटा बनाइएको तपाईँको एउटा कोर्सलाई मास्टरी भन्छ ल। यसको टोटल हाम्रो 4वटा सेमेस्टर हुन्छ। सेमेस्टर 1मा तपाईँको हाम्रो मोटामोटी नेटवर्किङ हाम्रो पढाइ हुन्छ र डाटा सेन्टर पढाइ हुन्छ। सेमेस्टर 2मा तपाईँको हाम्रो हैन फायरवलहरू पढाइ हुन्छ। अनि सेमेस्टर 3मा हाम्रो मोटामोटी अटोमेसन्सहरू पढाइ हुन्छ। सरी, सेमेस्टर 3मा हाम्रो ह्याकिङ पढाइ हुन्छ। हैन, यस सिलेबस पढाइ हामी हेरौँ, म पनि गरी आफै कन्फ्युजन हुन्छु। जस्तै यसको दुईटा भर्जन छ, एउटा भर्जन 3 र भर्जन 4 छ। म भर्जन 4 को तपाईँलाई देखाइदिन्छु। भर्जन 3 अलमोस्ट एउटै होला, अलिकति प्याकेज धेरै छ। कोर्सको नेम हो मास्टरी इन ह्याकिङ एन्ड साइबर सेक्युरिटी इन्जिनियरिङ भर्जन 4.0। यो हाम्रो तपाईँको प्रोफाइल छ है वास्तवमा ल, तपाईँको नेटवर्कको बारेमा यो हेर्दा हुन्छ। यो हेर्दा पनि तपाईँले अझै तपाईँलाई कन्फ्युजन भयो, तपाईँको वेबसाइट हेर्नु राख्नुहुन्छ ल, वेबसाइट तल दिएको छ। मास्टरी इन ह्याकिङमा तपाईँको 4टा सेमेस्टर कभर हुन्छ। पहिलो सेमेस्टर भनेको तपाईँको नेटवर्क एन्ड क्लाउड इन्जिनियरिङ, तपाईँको अनि नेटवर्क एन्ड सेक्युरिटी एन्ड साइबर सेक्युरिटी इन्जिनियरिङ, अनि ह्याकिङ र पेन टेस्टिङ, र फाइनल प्रोग्रामिङ अटोमेसन इन्जिनियरिङ र CCI सेक्युरिटी तपाईँको ल्याब एक्जाम र रिटर्न एक्जामको तपाईँको के हुन्छ, प्रिपरेसन हुन्छ ल। यसमा यहाँनिर तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँले अब रिमोटली तपाईँको ऱ्याक चलाउन सक्नुहुन्छ। हामीसँग ऱ्याक छ, डेडिकेटेड ऱ्याक छ हैन, ऱ्याक चलाउन सक्नुहुन्छ रिमोटली। अनि क्लास तपाईँले अनलाइनै लिँदा पनि हुन्छ। तपाईँ यदि बिजी प्रोफेसनल हुनुहुन्छ, तपाईँ टाढा ठाउँमा बस्नुहुन्छ, अनलाइन लिँदाखेरि हुन्छ। अनि तपाईँहरू नजिकमा हुनुहुन्छ भने अफलाइन क्लास लिँदा पनि हुन्छ, क्लासरुममा लिँदा पनि हुन्छ। यसमा सुरु हुन्छ वास्तवमा सुरुमा तपाईँको फाउन्डेसन सुरुमा कभर हुन्छ यसको, अनि कम्प्लिट CCNA कभर हुन्छ, कम्प्लिट CCNP कभर हुन्छ, कम्प्लिट MCSC कभर हुन्छ, RSC कभर हुन्छ, AWS कभर हुन्छ, Azure कभर हुन्छ, माइक्रोसफ्ट एक्सचेन्ज कभर हुन्छ, अनि MPLSहरू कभर हुन्छ, BGP ट्राफिक इन्जिनियरिङ मल्टिकास्टिङ कभर हुन्छ, अनि VMware को तपाईँको नेटवर्क भर्चुअलाइजेसन NSX र ESX डाटा सेन्टर दुईटै कभर हुन्छ। नेटवर्कको डिजाइनिङको तपाईँको हाम्रो कुराहरू हुन्छ यसमा व्यापकै हैन। अनि यो तपाईँको प्रोफेसनल प्र्याक्टिस, अनि तपाईँको एक्जाम प्रोफेसनल प्र्याक्टिस र तपाईँको प्रोजेक्ट वर्क हाम्रो भएपछि यो सेमेस्टर वार चाहिँ दिन्छ। तपाईँले मोटामोटी 2टा क्लास पढ्दै लिनुपर्ने हुन्छ है। सेमेस्टर 2मा तपाईँको के हुन्छ भने यसमा नेटवर्क सेक्युरिटी साइबर सेक्युरिटी कुरा हुन्छ एकदम डिपली। यसमा मोटामोटी सम्पूर्ण फायरवलहरू कभर हुन्छ, जस्तै सिस्टम सेक्युरिटी कभर हुन्छ, पालो आल्टो, चेक पोइन्ट हैन, सिसमहरू भयो, सिसा भनेको तपाईँको IS अडिटिङ, IT अडिटिङहरू कुरा भयो, CISSP, SNRS हैन, सिस्को ISC, आइरन पोर्टहरू हुँदै हुँदै तपाईँको NES 4, 6हरू सबै कभर हुन्छ, सोफोसहरू कभर हुन्छ। अनि सेमेस्टर 3मा ह्याकिङको सबै कुरा कभर हुन्छ। यसमा यो सेमेस्टरमा कम्प्लिटली ह्याकिङ मात्रै तपाईँको पढाइ हुन्छ र यसमा चाहिँ। लास्ट सेमेस्टरमा के हुन्छ भने तपाईँको प्रोग्रामिङ्सहरू कभर हुन्छ र डाटाबेसहरू, अनि डेभनेट हैन, SD-WAN-हरू भए, तपाईँ कभरनेटहरू भयो, र F5 लोड ब्यालेन्सहरू कभर हुन्छ। अलमोस्ट यसो तपाईँ कुनै पनि तपाईँको वर्ल्डको कुनै पनि IT एन्ड सिस्टम इन्जिनियरिङको तपाईँको अथवा साइबर सेक्युरिटीको जबमा कुनै पनि तपाईँको कम्पनीजको प्रोफाइलमा तपाईँ फिट बन्नुहुन्छ ल। अनि लास्टमा तपाईँको हाम्रो CCI ल्याब एक्जाम प्रिपरेसन हुन्छ हैन। यसमा CCI सेक्युरिटी कभर हुन्छ र CCI सेक्युरिटी बारेमा यहाँले तपाईँको कम्प्लिटली लेखिदिएको छ, तपाईँले पढ्दाखेरि हुन्छ, वेबसाइटमा राखेको छ हैन, भन्दा पनि यहाँनिर कम्प्लिटली लेखिदिएको छ, यो त्यो पनि तपाईँले हेर्दाखेरि हुन्छ हैन। अनि त्यसपछि अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा के भने यो मास्टरी भनेको चाहिँ हाइली तपाईँको डेकोरेटेड कोर्स हो र हाइली तपाईँको हार्डवर्क गर्नुपर्ने कोर्स हो, र यसमा मोटामोटी सबै कुराहरू कभर भएर आउँछ ल। अब मास्टरीको बारेमा केही जानकारी जान्नु अझै चाहन्छु, तपाईँहरूले सोद्धाखेरि हुन्छ मलाई
म अडियो पनि अनम्युट गरिदिन्छु र च्याट बक्स तपाईको अलरेडी खोलिरहेछ है, तपाईले सोध्न सक्नुहुन्छ। अब अर्को एउटा मास्टरीको बारेमा एक दुईवटा मिथहरू छ ल, वास्तवमा त्यो मिथहरूको पनि कुरा गरौँ। मास्टरीमा तपाईको जति पनि कोर्सहरू राखेको छ हामीले त्यसमा तपाईको थोरै थोरै पढाइ हुन्छ, कम्प्लिट पढाइ हुँदैन, त्यो एकदम गलत कुरा हो। वास्तव तपाईले एक्जिस्टिङ तपाईको हाम्रो जुन मास्टरी पढ्दै गरेको स्टुडेन्टहरूलाई सोध्नु सक्नुहुन्छ वास्तवमा, र क्रस तपाईले क्वेशन्स राख्न सक्नुहुन्छ नम्बर 1 मा। नम्बर 2 वास्तवमा अरु कुरा भनेको मास्टरी गरेर तपाईको के जब ग्यारेन्टी हुन्छ भन्नुहुन्छ हैन। मास्टरी गरेर तपाईको प्लेसमेन्टको लागि त्यस्तो हामीलाई समस्या पर्दैन। अनि प्लेसमेन्ट हामी तपाईलाई स्योर नै गर्छौं ल, त्यसमा कोही हाम्रो डाउट छैन ल। अनि अर्को कुरा भनेको मास्टरी गर्नलाई कति क्वालिफिकेसन हुनुपर्छ भन्ने कुरा हुन्छ। वास्तवमा मास्टरी गर्नलाई यति नै क्वालिफिकेसन भनेर चाहिँ हामीले तोकेको छैन, तर एटलिस्ट 10+2 तपाई पास आउट हुनुहुन्छ वास्तवमा भने तपाईले मास्टरी गर्न सक्नुहुन्छ ल। अरु कुरा के म मास्टरी तपाईको गरेर म डिग्री हासिल गर्न सक्छु भन्नेहरुको तपाईको कुरा छ ल। वास्तवमा मास्टरी गरेर तपाई यदि डिग्री हासिल गर्न चाहनुहुन्छ भने तपाईको इसी काउन्सिलले एउटा अप्सन चाहिँ दिन्छ, त्यो चाहिँ तपाईले वास्तवमा इसी काउन्सिलबाट करस्पोन्ड गरेर गर्नुपर्ने हुन्छ र इसी काउन्सिलले अप्सन चाहिँ दिन्छ वास्तवमा कि त्यसको समथिङ 50 समथिङ अफ क्रेडिट तपाईको ट्रान्सफर गरिसकेपछि तपाईको भनेको तपाईको सर्टिफिकेसन तपाईले पास गरिसकेपछि तपाईलाई बीएससी साइबर सेक्युरिटी एमसी साइबर सेक्युरिटीको डिग्री तपाईलाई अवार्ड गर्छ ल। त्यसको लागि तपाईले एक्जामिनेसन्स दिनुपर्ने हुन्छ है। बीएससी साइबर सेक्युरिटी हैन, एमएससी साइबर सेक्युरिटी तपाईले हेर्दा पनि हुन्छ यो तपाईको इसी काउन्सिलमा। यहाँ म जान्छु हैन। इसी काउन्सिल हैन तपाईको युनिभर्सिटी अनि क्रेडिट ट्रान्सफर गर्छु वास्तवमा। यहाँ तपाईको इमेजमा जान्छु बड्याङ्गी हैन, यहाँ यो देखाउँछ ल म तपाईहरुलाई। तपाईले हेर्दा पनि हुन्छ इसी काउन्सिलसँग तपाईले गर्दा पनि हुन्छ ल। तपाईको यहाँ भन्दैछ ल यहाँनेरि क्रेडिट ट्रान्सफरको अप्सन्स कस्तो छ भने तपाईले ब्याचलर कोर्सको लागि गर्न चाहनुहुन्छ भने तपाईको सीएनडी अनि इथिकल ह्याकर अनि सीएचएफआई यो तीनटा तपाईको हैन कोर्स तपाईले गरिसकेपछि तपाई ब्याचलरको लागि तपाईको के पो क्रेडिट ट्रान्सफर गर्न सक्नुहुन्छ ल। अनि तपाईको यहाँ देखो हुन्छ तपाईले यो ब्रोशर्स तपाईले डाउनलोड गर्दा पनि हुन्छ, रिक्वेस्ट इन्फर्मेसन गर्दा पनि हुन्छ र यहाँ देखो हुन्छ सीएच ECIS ESP LPT अनि यसको तपाईले एक्जामिनेसन्स पास गरेपछि तपाई ब्याचलर र मास्टरको लागि तपाई क्रेडिट ट्रान्सफर गर्न सक्नुहुन्छ ल। एउटा अप्सन्स दिएको इसी काउन्सिलले। इसी काउन्सिल भनेको युएसए बेस्ड एउटा युनिभर्सिटी हो वास्तवमा हैन। तपाई आफैले तपाईको यसको बारेमा जानकारी लिन सक्नुहुन्छ, त्यसको समस्या भएन। तर हाम्रो फोकस त हाम्रो त्यो होइन वास्तवमा। हाम्रो फोकस भनेको मास्टरी गरेर तपाईको जब ओरिएन्टेड बनाउने, जबको लागि रेडी बनाउने, वर्ल्ड वाइड जबको लागि रेडी बनाउने हाम्रो फोकस हो ल। बुझ्नु भने मेन फोकस भनेको छ। अब अर्को छ तपाईको हाम्रो अर्को प्याकेज छ नेटवर्क एन्ड फायरवल भन्ने एउटा प्याकेज छ अर्को। त्यसको म मोटामोटी कुरा गर्छु। नेटवर्क एन्ड फायरवल हजुर यसको B1 र B2 दुईटा छ हैन। तपाईले दुईटै सिलेबस म्यानेजमेन्टसँग मागेर तपाईले हेर्नु सक्नुहुन्छ ल। वास्तवमा नेटवर्क एन्ड फायरवल भनेको यसमा फायरवलको नर्मली कुराहरु आउँछ, फायरवलको कोर्सहरु तपाईको यसमा कभर हुन्छ ल। अब अर्को तपाईको नेटवर्क सबै मैले कुरा गरिसकेपछि एक दुईवटा तपाईको कुराहरु छ, त्यो कुराहरुलाई हामी गरौँ। अब मेन एक दुईवटा कुराहरु मतलब के कुराहरु हाम्रो मतलब एउटा कुराहरु तपाई स्टुडेन्टलाई समस्या कुरा के हुन्छ भने तपाईको यी कोर्सहरु गर्दाखेरि कसरी गर्ने त भन्ने कुरा आउँछ हैन। कसरी गर्ने भन्ने कुरा एउटा मेन कुरा आउँछ वास्तवमा। त्यो कुराहरु नम्बर 1 तपाईले यदि अनलाइन क्लासेस गर्नु चाहनुहुन्छ भने कुनै पनि अनलाइन क्लास गर्न चाहनुहुन्छ भने तपाईसँग एउटा ल्यापटप हुनुपर्ने हुन्छ ल र तपाईसँग इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। त्यो मैले भनिराख्नु पर्दैन ल वास्तवमा हैन, इन्टरनेट कनेक्सन हुनुपर्ने हुन्छ। अब कुनै पनि टाइममा तपाई आफ्नो क्लासलाई साइन अप गर्न सक्नुहुन्छ, कुनै टाइममा तपाईले आफ्नो क्लास जोइन गर्न सक्नुहुन्छ। इभिनिङ होस् तपाईको हैन, मर्निङ होस् हैन, डेमा होस्, कुनै पनि टाइममा तपाईले क्लास जोइन गर्न सक्नुहुन्छ। त्यो टाइममा ठ्याक्कै त्यो टाइममा तपाईको टिचर आउनुहुन्छ र टिचरले तपाईलाई गराउनुहुन्छ। तपाईको यो सबै स्क्रिन तपाईको ल्यापटपमा देखिन्छ हैन। अर्को तपाईको अर्को तपाईको कुरा के भने अनि यो सबै ल्याबहरुलाई गर्न लागि जस्तो लाइक
तपाईले VMware को तपाईको VMware तपाईको प्याकेज लोड गरेर इन्स्टल गरेर तपाईले गर्न सक्नुहुन्छ जस्तै लाइक त्यसमा सिस्टम्सहरु इन्स्टलेसन गर्न सक्नुहुन्छ हैन राउटरहरु स्विचहरु इन्स्टलेसन गर्न सक्नुहुन्छ EVE हरु इन्स्टलेसन गर्न सक्नुहुन्छ GNS3 हरु इन्स्टलेसन गर्न सक्नुहुन्छ प्याकेज टेस्टरहरु इन्स्टलेसन गर्न सक्नुहुन्छ हैन र हाम्रो तपाईको फ्याकल्टी मेम्बरहरुले तपाईहरुलाई क्लासको बीचमा रियल तपाईको हाम्रो र्याकलाई तपाईको रियली तपाईको एक्सेस गराएर तपाईलाई गराउँछ ल बस्नु त्यसो गर्दाखेरि तपाईको कम्प्लिट क्लासेसहरु तपाईको कभर हुन्छ यसमा कोही डाउट हुँदैन ल ध्यान दिनु न तपाईहरुले अब अन्य कुराहरु भनेको केही छन् तपाईले सोध्नु सक्नुहुन्छ र कुनै कुरा बाँकी छ भने सोध्दाखेरि हुन्छ एक दुईवटा ल्याबमा तपाईलाई देखाइदिन्छु यहाँ ल्याब यस प्रकारको छ जस्तै VMware भयो है मैले कुनै पनि कुरा यहाँ अभ्यास गर्नु पर्यो वास्तवमा हैन कुनै पनि कुछ भी अभ्यास गर्नु पर्यो फर एक्जाम्पल लागि मलाई अभ्यास गर्नु पर्यो MCSE गर्नु पर्यो भने यहाँ चाहिँ सर्भर मैले लोड गरेर राखेको छु तपाईले पनि राख्न सक्नुहुन्छ ल्यापटपमै सबै प्रोसेस सबै जो गर्ने गराउने र सबै तपाईको यो सेटअप गर्ने तपाईहरुलाई हामी गराउँछौं र वास्तवमा यो सर्भर छ यो लिनक्स सर्भर छ वास्तवमा यो सर्भर 23 छ 19 छ हैन चाइल्ड डोमेन छ विभिन्न खालको मसिनहरु मैले राखेको छु है जस्तै lala.com भनेर सर्भर भयो सर्भरलाई मैले चालु गरे यहाँ त्यसरी चालु हुन्छ तपाईले गर्न सक्नुहुन्छ ल यो र हामी क्लासरुममा म्याक्सिमम हामी कोसिस गर्छौं कि रियलमा कसरी काम गर्ने भनेर हामी कोसिस गर्छौं है अर्को कुरा भनेको अनलाइन क्लास गर्दा र अफलाइन क्लास गर्दामा के फरक छ भन्ने धेरै हाम्रो नेपालको स्टुडेन्टहरुले सोध्नुहुन्छ मलाई वास्तवमा हैन अनलाइन क्लासमा चाहिँ तपाईको अलिकति के म डिफरेन्सेस देख्छु भने म अनलाइन पनि गराउँछु अफलाइन पनि गराउँछु डिफरेन्सेस के देख्छु भने अनलाइन क्लास हैन र अफलाइन क्लास अथवा क्लासरुम क्लास भनौं न क्लासरुम वाला क्लास भनौं न अफलाइन भनेको तपाई अनलाइन क्लासमा तपाईले आफ्नो टाइममा तपाईले घरबाट तपाई पढ्न सक्नुहुन्छ यहाँ तपाई क्याम्पसमै आउनु पर्ने हुन्छ ल यसोलाई तपाईको टाइम तपाईको यसमा अफलाइनमा बाँचेन के तपाईको टाइम तपाईको धेरै टाइम जान्छ जस्तै तपाई घर कहाँ छ वास्तवमा त्यो घरबाट क्याम्पसमा आउनु मान्ने हो 30 मिनेट हैन अनि जानु 30 मिनेट गर्दाखेरि 1 घण्टा यहाँ टाइम तपाईको वेस्ट भयो ल नम्बर 1 मा है नम्बर 2 मा के हुन्छ भने अनलाइन क्लासेसहरुमा पनि तपाईले हेर्नै पर्ने मोनिटरको स्क्रिन नै हो वास्तवमा यो जति म लेख्दै छु जति पढाउँछु त्यही हेर्नु पर्ने हो अनलाइन क्लासमा अफलाइनमा तपाईले हेर्नु पर्ने मोनिटरमै हो ल वास्तवमा टिचरको अनुहारमा हेरेर तपाई क्लास हुँदैन ल मोनिटरमै हेर्नु पर्ने हो ल केही फरक छैन अनलाइनमा तपाईको सोध्नु सक्नुहुन्छ ल वास्तवमा कुनै पनि क्वेशन्सहरु सोध्नु सक्नुहुन्छ क्वेशनहरु आस्क गर्न सक्नुहुन्छ यहाँ अफलाइनमा पनि आस्क गर्न सक्नुहुन्छ त्यसमा कुनै डाउट छैन ल अर्को कुरा भनेको अनलाइन क्लासहरुको तपाईको भिडियो रेकर्डेड हुन्छ वास्तवमा भिडियो रेकर्डिङ हुन्छ हरेक क्लासेसको भिडियो रेकर्डिङ गर्दा तपाईको शेयरिङ हुन्छ यसमा भिडियो रेकर्डिङ हुँदैन ल अफलाइनमा तपाईले के पढायो त्यसलाई नोट गर्नु पर्यो त्यो सकियो ल त्यसमा अनि अनलाइन क्लासमा नेपाल भरिको र विश्वभरिको स्टुडेन्टहरुको ग्रुप डिस्कसन हुन्छ ल ग्रुप डिस्कसन तपाईले के इस्यु डिस्कस गर्न सक्नुहुन्छ ल तपाईको यसमा डिस्कसन ग्रुप डिस्कसन हुँदैन त्यो क्लासरुमको मात्रै हुन्छ अरुसँग हुँदैन ल त्यो हुन्छ अब अनलाइन क्लासमा तपाईको के हुन्छ तपाईले आफ्नो चाहेको टाइममा हुन्छ ल वास्तवमा है जस्तै नाइटमा गर्छु म मर्निङमा गर्छु जे गर्छु यहाँ तपाईको त्यो हुँदैन एडजस्टेड टाइममा हुन्छ ल अफलाइन क्लासमा यो डिफरेन्सेस छ अलमोस्ट सबै कुरा सेम हो अब ल्याब प्र्याक्टिस गर्छु भन्दाखेरि ल्याब प्र्याक्टिस त ल्याब भनेको यता पनि पाउनुहुन्छ तपाईँ अनलाइनमा या अफलाइनमा ल्याब पाउनु त समस्या छैन ल्याबको लागि यहाँ अनलाइनमा चाहिँ रिमोट ल्याब गर्नुपर्ने हुन्छ यहाँ तपाईँ आएर ल्याब गर्न सक्नुहुन्छ ल जस्ट तपाईँ फिजिकली तपाईको तारहरू छुट्नु सक्नुहुन्न फिजिकली डिभाइसलाई छुट्नु त्यति मात्रै फरक हुन्छ नत्र भने अलमोस्ट मलाई चाहिँ अनलाइन नै ठिक लाग्छ ल मलाई किनभने कुनै पनि ठाउँमा जान गएर पढ्न सक्यो मेरो क्लास छुट्यो भने त्यसको भिडियो म पाएँ हैन त्यो फाइदाहरु हुन्छ ल मलाई अनलाइनमा अनि अर्को कुरा पैसा सेभ भयो ल मान्नु तपाईहरु जब गर्नुहुन्छ भने तपाईहरु 6 महिनाको छुट्टी लिएर तपाईहरु यहाँ पढ्न आउनु हो भने त्यो एउटा जबको पनि तपाईको अफलाइनमा जबको पनि त्यो जबको 6 महिनाको जबको मान्नु तपाईहरु
30,000 कमाउनुहुन्छ महिना फर इक्जाम्पल भने हैन अनि तपाईको 2-2.5 लाख रुपैयाँ तपाईको 2 लाख 2.5 लाख रुपैयाँ जबको पनि गयो हैन जब पनि जान सक्छ अर्को त्यो स्यालेरी पनि गयो रुम बस्नु पर्यो विभिन्न गर्नु पर्यो ट्रान्सपोर्टेसन के गर्दाखेरि त्यो धेरै लस भएर जान्छ ल अफलाइनमा नि त्यो कारण अनलाइन पोसिबल हुन्छ नि अनलाइन गर्नुहोस् अनलाइन क्लास गर्दाखेरि त्यो अनुशासनमा बस्नुपर्ने हुन्छ रोज क्लास आउनुपर्ने हुन्छ डेली क्लासेस बस्नुपर्ने हुन्छ र तपाईको हरेक कुराहरुमा इन्टरेक्ट गर्नुपर्ने हुन्छ तपाईहरुले है अनि अब त ल्याबहरु डेमोन्स्ट्रेसनहरु सबै एउटै मोनिटर भित्र भइहाल्छ तपाईको ल्यापटपमा स्क्रिनमा आइहाल्छ पर पनि तपाईको भइहाल्छ समस्याको कुरा भनेर दुईटैमा उस्तै उस्तै हो ल र तपाईको नर्मली हेर्दाखेरि चाहिँ मलाई चाहिँ अनलाइन नै मलाई बेस्ट लाग्यो ल अब अर्को कुरा भनेको के छ अवस्था भने मैले ल्याब देखाउने तपाईहरुले यो ल्याब छ यहाँ भित्र खोलेर अब lala.com भित्र पसेर म एमसीएस को प्र्याक्टिस गर्न सक्छु यहाँ लगइन गर्न सक्छु हैन आफ्नो जे अभ्यास गर्छु सर्भर ओएस अभ्यास गर्न सक्छु क्लाइन्ट बनाउन सक्छु हैन यो सबै हाम्रो ल्याब को लागि सबै हाम्रो आउँछ ल वास्तवमा क्लासमा तपाईहरु जोइन गरेर सबै हामी ल्याब बनाउनु तपाईको ल्यापटप लगाएर ल्याब बनाउनु सबै हामी गराउँछौं ल अब कतिपय मान्छेहरुको यो तपाईको डाउट छ वास्तवमा कि तपाईको हाम्रो अनलाइन क्लासमा थ्योरेटिकल मात्रै हुन्छ त्यस्तो बिल्कुल गलत बात हो ल पुरै 100% प्र्याक्टिकली हुन्छ मान्छेले अनलाइन क्लास गरिरहेछ पढिरहेछ पास भइराखेको छ र अर्को कुरा भनेको तपाईको जब पनि गरिरहेछ र उत्तिकै तपाईको आफ्नो तपाईको स्किलको सबै गरिरहेछ त्यो कारणले गर्दाखेरि तपाईले ढुक्क हुन सक्नुहुन्छ कुनै पनि तपाईको प्याकेज जोइन गर्न चाहनुहुन्छ तपाईले सुरुमा डेमोन्स्ट्रेसन क्लास गर्नु सक्नुहुन्छ गर्न पाउँछ डेमोन्स्ट्रेसन क्लास गरेर मात्र जोइन गर्नुलाई भन्छु कसैलाई केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ तपाईहरुले